स्वागत छ साथीहरू आयोग जानकारी युट्युब च्यानलमा। आज मैले तपाईँहरूलाई नेपाल टेलिकमको सहायक पद लेभल 4 है तह 4 अन्तर्गतको पाठ्यक्रम बताउन गइरहेको छु। जुन पाठ्यक्रम चाहिँ जुन तह 4मा चाहिँ तपाईँ एसएलसी अथवा एसई पास गर्नुभएको छ भने तपाईँको लागि एकदम आवश्यक छ। यदि तपाईँले नेपाल टेलिकममा दरखास्त दिँदै हुनुहुन्छ भने आजको श्रृङ्खलालाई म सुरु गर्छु। र त्यसभन्दा अगाडि यदि तपाईँले नेपाल टेलिकममा अझै अनलाइन फारम भर्नुभएको छैन भने हेर्न सक्नुहुन्छ। यहाँनिर मैले भिडियो राखेको छु नेपाल टेलिकमको अनलाइन फारम भर्ने तरिका र कुन पदमा कति दरखास्त आह्वान गरेको छ भनेर हेर्न चाहनुहुन्छ भने यहाँनिर पनि भिडियो रहेको छ। साथसाथै तपाईँले यस्तै यस्तै भिडियोहरू अरू पनि पाउन सक्नुहुन्छ। ढिला नगरी लाग्छ आजको यो श्रृङ्खलातर्फ। साथीहरू यहाँनिर हेर्न सक्नुहुन्छ तह 4 अन्तर्गतको नेपाल टेलिकमको सहायक स्तरको जुन सिलेबस रहेको छ। नेपाल टेलिकम सहायक स्तर तह 4 प्रशासन सेवा प्रशासन समूह अन्तर्गतकै सहायक पदको खुल्ला प्रतियोगिता को लागि लिखित परीक्षाको पाठ्यक्रम भनिरहेको छ यहाँनिर है। पाठ्यक्रमको रूपरेखा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। यस पाठ्यक्रमको आधारमा निम्नानुसार चरणमा परीक्षा लिइनेछ भनेको छ। प्रथम चरणमा चाहिँ लिखित परीक्षा हुनेछ भने द्वितीय चरणमा अन्तर्वार्ता हुनेछ है। यहाँनिर प्रथम चरणको जुन परीक्षा हुन्छ त्यसमा चाहिँ 200 पूर्णाङ्क दिनुपर्ने छ हामीले भने द्वितीय चरणको परीक्षामा चाहिँ 30 पूर्णाङ्कको परीक्षा हुनेछ है। परीक्षा योजना तपाईँले हेर्न सक्नुहुन्छ एक्जामिनेसनको स्किम, जहाँ प्रथम चरणमा लिखित परीक्षाको जुन 200 पूर्णाङ्क रहेको छ त्यसको सिलेबसमा प्रथम पत्रमा चाहिँ सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण रहेको छ जिके आइक्यू, जुन 100 पूर्णाङ्कको हुनेछ भने उत्तीर्णाङ्क 40 हुनेछ। र परीक्षा प्रणाली चाहिँ मल्टिपल चोइस क्वेसन्स हुनेछ है। वस्तुगत बहुवैकल्पिक प्रश्न हुनेछ जुन प्रश्न सङ्ख्या चाहिँ 50वटा हुनेछ भने 2 अङ्कका दरले हुनेछ। 45 मिनटको प्रश्न हुनेछ यो भने। द्वितीय पत्रको लागि चाहिँ सेवा सम्बन्धी हुनेछ जुन 100 पूर्णाङ्कको हुनेछ, 40 उत्तीर्णाङ्कको हुनेछ, विषयगत हुनेछ। छोटो उत्तर चाहिँ 12वटा प्रश्न हुनेछ। छोटो उत्तर दिनको लागि 12वटा प्रश्न हुनेछ जुन 5 अङ्कको हुनेछ भने लामो उत्तरको लागि 4वटा प्रश्न हुनेछ 10 अङ्कको हुनेछ। जम्मा समय 2 घण्टा 30 मिनट रहेको छ है। एकदम छोटो समयको लागि रहेको छ। कम्पिटिसन पनि धेरै छ सायद यो टाइम अनुसार है। तपाईँको अब लेखन शैली र लेखनको जुन स्पिड रहेको छ त्यसलाई पनि बढाउनु पर्ने हुन्छ यसको टाइमिङ अनुसार। यहाँनिर द्वितीय चरणमा हेर्न सक्नुहुन्छ अन्तर्वार्ता रहेको छ जुन मौखिक हुनेछ। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ परीक्षाको प्रणाली र द्रष्टव्यमा चाहिँ तपाईँले यहाँनिर एकदम ध्यान दिनुपर्ने कुराहरू छ है। नझुक्किनु होला यहाँनिर द्रष्टव्य भनेर यसलाई हेलसेक्राइ नगर्नु होला। यहाँनिर तपाईँले ध्यान दिनुपर्ने कुराहरू छ। यो पाठ्यक्रमको योजनालाई प्रथम चरण र द्वितीय चरण गरी 2 भागमा विभाजन गरिएको छ। यो जुन मैले तपाईँहरूलाई बताएँ छुट्टा पाठ्यक्रममाथि प्रथम र द्वितीय पत्रको लिखित परीक्षा छुट्टै हुनेछ है। यो कुरा पनि ध्यान दिनु होला। र लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवै हुनेछ है। तपाईँले नेपाली मात्रै पनि लेख्न पाउनुभयो, इङ्ग्लिस मात्रै पनि छुट्टै लेख्न पाउनुभयो र इङ्ग्लिस र नेपालीलाई मिसाएर पनि लेख्न पाउनुभयो है। र 4 नम्बरमा भनेको वस्तुगत बहुवैकल्पिक मल्टिपल चोइस प्रश्नहरूको गलत उत्तर दिइएमा प्रत्येक गलत उत्तर बापत 20% अङ्क कट्टा गरिनेछ। तर उत्तर नदिएमा त्यस बापत अङ्क दिइने छैन र अङ्क कट्टा पनि गर्ने छैन भनेको छ। तपाईँले 5वटा क्वेसन्सको रङ एन्सर दिनुभयो भने तपाईँको 1 नम्बर कट्छ है। यो कुराहरू चाहिँ ख्याल गर्नु होला। र तपाईँले कुनै पनि एन्सर दिनुभएको छैन भने त्यस बापत अङ्क पनि दिइने छैन र कट्टा पनि गरिने छैन भनेको छ भने। यसै गरी 5 नम्बरमा तपाईँले हेर्न सक्नुहुन्छ वस्तुगत बहुवैकल्पिक हुने परीक्षामा परीक्षार्थीले उत्तर लेख्दा अङ्ग्रेजी ठुलो अक्षर क्यापिटल लेटरमा ABCD मा लेख्नुपर्ने छ। सानो अक्षर स्मल लेटर ABCD लेखिएको वा अन्य कुनै सङ्केत गरेको भए सबै उत्तर पुस्तिका रद्द हुनेछ है। एकदम ख्याल गर्नु होला। यो कुरा चाहिँ ख्याल गर्नुपर्ने रहेको छ। तपाईँले उत्तर पुस्तिकामा तपाईँले मल्टिपल चोइस क्वेसन्सहरूको एन्सर्स लेख्दाखेरि वस्तुगत बहुवैकल्पिकको उत्तर लेख्दाखेरि क्यापिटल ABCD लेख्नु होला है। जुन ABCD चाहिँ प्रश्नमै सोधिएको हुन्छ। ABCD भनेर 4वटा अप्सन दिएको हुन्छ। त्यसको उत्तर दिँदाखेरि तपाईँले यहाँनिर यो क्यापिटल अक्षरको ABCD लेख्नुपर्ने छ न कि सानो ABCD है। यो कुरा चाहिँ एकदम ख्याल गर्नु होला। र यहाँनिर 6औं नम्बरमा भनेको छ बहुवैकल्पिक प्रश्नहरू हुने परीक्षामा कुनै प्रकारको क्याल्कुलेटर प्रयोग गर्न पाइने छैन भनेको छ। तपाईँले वस्तुगत बहुवैकल्पिक प्रश्न
को उत्तर दिने बेला त्यो परीक्षामा चाहिँ क्यालकुलेटर लगाउन पाउनुहुने छैन। परीक्षामा सोधिने प्रश्न सङ्ख्या, अङ्क र अङ्कभार यथासम्भव सम्बन्धित पत्र विषयमा दिइअनुसार हुनेछ है। र यसै गरी 8 नम्बरमा परीक्षार्थीले मोबाइल वा यस्तै प्रकारका विद्युतीय उपकरण परीक्षा हलमा लैजान पाइने छैन। यसै गरी विषयगत प्रश्न हुने पत्रको हकमा प्रत्येक खण्डको लागि छुट्टा छुट्टै उत्तर पुस्तिकाहरू हुनेछन्। परीक्षार्थीले प्रत्येक खण्डका प्रश्नहरूको उत्तर सोही खण्डको उत्तर पुस्तिकामा लेख्नुपर्नेछ है। यानि कि तपाईँले ध्यान दिनुपर्नेछ। विषयगत प्रश्नहरू दिँदाखेरि प्रथम पत्र र द्वितीय पत्र हुन्छ। खण्ड क, खण्ड ख, त्यो खण्ड क र खण्ड खको छुट्टा छुट्टै उत्तर पुस्तिका हुन्छ। जुन उत्तर पुस्तिका हो जुन खण्डको त्यही खण्डमा लेख्नुपर्नेछ है। र यसै गरी 10 नम्बरमा भनेको छ यस पाठ्यक्रम योजना अन्तर्गत प्रत्येक विषयका विषयवस्तुमा जेसुकै लेखिएको भए तापनि पाठ्यक्रममा परेका कानुन, ऐन, नियम तथा नीतिहरू परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन भए वा संशोधन भई हटाइएको वा थप गरी संशोधन भई कायम रहेकालाई समेत यस पाठ्यक्रममा परेको सम्झनु पर्दछ भनेको छ। एकदम यहाँ ध्यान दिनु होला। लेटेस्ट कुराहरू अपडेट हुनु होला तपाईँले 3 महिना अगाडिसम्मको है। र 11 नम्बरमा भनेको छ प्रथम चरणको परीक्षाबाट छनौट भएका उम्मेदवारहरूलाई मात्रै द्वितीय चरणको परीक्षामा सम्मिलित गराइनेछ भनेको छ। सो यहाँनिर के ध्यान दिनु होला भनेपछि तपाईँले फर्स्ट पेपर यानि कि जिके, आइक्यू जुन सामान्य ज्ञान र बौद्धिक परीक्षण रहेको छ त्यो पास गर्नुभयो भने मात्रै तपाईँले चाहिँ द्वितीय पत्रमा प्रवेश पाउनुहुन्छ, पास हुनुहुन्छ है। सो यो कुराहरू चाहिँ ख्याल गर्नु होला। सो प्रथम पत्रको लागि एकदम राम्रोसँग अध्ययन गर्नु होला। र यहाँनिर भनेको छ पाठ्यक्रम लागु मिति 2078 श्रावण 1 गते है। यो नयाँ पाठ्यक्रम रहेको छ। र सो अब जुन प्रथम पत्रको सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षणको विषयवस्तु रहेको थियो त्यसको विषयवस्तु, त्यसको पाठ्यक्रम हामी गहिरिएर हेर्छौँ कुन कुन कुराबाट सोध्छ भनेर। सो खण्डको अन्तर्गत 60 अङ्कबाट हुनेछ है, जुन चाहिँ विषयगत बहुवैकल्पिक हुनेछ। 30 वटा क्वेसन हुनेछ, 2 अङ्क भारले। सो सामान्य ज्ञानमा रहेको छ 50 अङ्कको है, जसमा विश्वको भूगोल अन्तर्गत महादेश, महासागर, ध्रुव, अक्षांश, देशान्तर, समय, दूरी, पर्वत श्रृङ्खला, भूकम्प, ज्वालामुखी, नदी, हिमनदी, ताल, जलवायुबाट सोधिनेछ भने। यसै गरी नेपालको भूगोल अन्तर्गत धरातलीय स्वरूप, किसिम, विशेषता, जलवायु, हावापानी र जनजीवनबारे सोध्नेछ भनेपछि नेपालको प्राकृतिक स्रोत र साधनहरू सम्बन्धी जानकारी। यसै गरी नेपालको इतिहास अन्तर्गत नेपालको इतिहासका महत्त्वपूर्ण घटनाहरू सोधिनेछ भनेको छ। र यसै गरी नेपाली समाजका परम्परा, सामाजिक मूल्य र मान्यता, कला, संस्कृति, रीतिरिवाज, धर्म, जातजाति र भाषाभाषी, जनसङ्ख्या सम्बन्धी सोधिनेछ। यसै गरी नेपालको राजनैतिक विभाजन, सङ्घ, प्रदेश र स्थानीय तह सम्बन्धी सामान्य जानकारी। यसै गरी नेपालको संविधान भाग 1 र भाग 3 मात्रै रहेको छ, 2 वटा मात्रै रहेको छ संविधान। र यसै गरी अर्को रहेको छ दिगो विकास, वातावरण, जैविक विविधता, जलवायु परिवर्तन, प्रदूषण, जनसङ्ख्या, सहरीकरण, बसोबास, स्वास्थ्य, रोग, खाद्य र पोषण रहेको छ है। र यसै गरी मानव जीवनमा प्रत्यक्ष प्रभाव पार्ने विज्ञानका प्रमुख आविष्कारहरू। यसै गरी संयुक्त राष्ट्रसङ्घ र क्षेत्रीय सङ्गठन, सार्क, एसियन युरोपियन युनियन अन्तर्गतको कुराहरू यी सङ्गठनहरूको बारेमा सोधिनेछ भनेको छ भने। यसै गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वपूर्ण समसामयिक घटनाहरू भनेको छ है। यो कुराहरू 11 वटा शीर्षकबाट तपाईँहरूलाई सामान्य ज्ञानमा सोधिनेछ भनेको छ भने। संस्थागत ज्ञानमा चाहिँ तपाईँलाई यहाँनिर 10 पूर्णाङ्कको सोधिने रहेछ है, जस अन्तर्गत नेपालमा दूरसञ्चार सेवाको विकासक्रम र नेपाल टेलिकमको परिचय। यसै गरी दूरसञ्चार सेवा तथा सूचना प्रविधिसँग सम्बन्धित नवीनतम प्रविधि उपकरण तथा आविष्कार र शब्दावलीहरू रहेको छ। यसै गरी विभिन्न आधारभूत वैज्ञानिक परिमाण र तिनको मापन, जसमा CGS, MKS, FPS, SI सिस्टम इत्यादि सम्बन्धी ज्ञान। र यसै गरी ITU तथा नेपालमा अन्य दूरसञ्चार सेवा प्रदायक संस्थाहरू सम्बन्धी सामान्य जानकारी रहेको छ। यो त थियो संस्थागत ज्ञान सम्बन्धी भनेपछि। अब तेस्रोमा रहेको छ बौद्धिक परीक्षणको, सामान्य बौद्धिक परीक्षणको लागि अङ्क 40 को अङ्कभार को पाठ्यक्रम, जसमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ शाब्दिक तार्किक चातुर्यता परीक्षण, जसमा बोध, शब्दज्ञान, अनुक्रम, समरूपता, वर्गीकरण, कोडिङ, डिकोडिङ, दिशा र दूरी ज्ञान परीक्षण, तर्क विचार सम्बन्धी श्रेणीक्रम जसलाई पङ्क्तिक्रम पनि भन्दछ, आगमन, निगमन,
आदिहरूको बारेमा सोध्नेछ भने यसै गरी मात्रात्मक जसमा सङ्ख्यात्मक वा अङ्क सम्बन्धी तार्किक परीक्षण हुनेछ जस अन्तर्गत चाहिँ अनुक्रम समरूपता वर्गीकरण कोडिङ छोडिएका सङ्ख्या अक्षर सङ्केत मिलाउने साझा गुण मैट्रिक्स तथ्याङ्क व्याख्या तथ्याङ्क जाँच रुजु अङ्कगणितीय तर्क जसलाई क्रिया पनि भन्दछ है यी कुराहरूबाट सोधिनेछ भनेको छ भने यसै गरी अशाब्दिक तार्किक परीक्षण अन्तर्गत चाहिँ अनुक्रम समरूपता एकरूपता वर्गीकरण चित्रात्मक विश्लेषण भेनचित्र मैट्रिक्स त्रिभुज र वर्गहरूको रचना र चित्र वा आकृति बनावट र विश्लेषण भनेको छ। सो यी कुराहरूबाट सोधिनेछ 40 अङ्कको यो त थियो प्रथम पत्र सामान्य ज्ञान र बौद्धिक परीक्षणको तर्फबाट अङ्क भार पाठ्यक्रमसहित र अब द्वितीय पत्र सेवा सम्बन्धी रहेको छ जस अन्तर्गत तपाईँलाई सोधिने छ 40% जुन सेवा सम्बन्धी हुनेछ 40% अङ्क है 40% अङ्कको र यहाँनिर सोधिने छ कार्यालय व्यवस्थापन र आर्थिक र लेखा सम्बन्धी सोधिनेछ जस अन्तर्गत कार्यालय र कार्यालय व्यवस्थापन अन्तर्गत कार्यालयको परिचय महत्त्व प्रकार र कार्य रहेको छ भने यसै गरी कार्यालय सहायकको कार्य र गुणहरू यसै गरी कार्यालय व्यवस्थापनको अवधारणा र महत्त्व कार्यालय स्रोत साधन अन्तर्गत परिचय प्रकार र उपयोगबाट सोधिनेछ भने यसै गरी कार्यालय कार्यविधि अन्तर्गत हेर्न सक्नुहुन्छ दर्ता चलानी र पत्र व्यवहार टिप्पणी लेखन र टिप्पणी व्यवहार पार्दा ध्यान दिनुपर्ने कुराहरू यसै गरी प्रतिवेदन लेखन जसको परिचय प्रकार प्रतिवेदन तयार पार्दा ध्यान दिनुपर्ने कुराहरू रहेको छ। यो त थियो कार्यालय कार्यविधिबाट सोधिने कुराहरू र यसै गरी रहेको छ अभिलेख व्यवस्थापनको परिचय अभिलेख चक्र उद्देश्य र आवश्यकता रहेको छ यसै गरी फाइलिङ को परिचय आवश्यकता विधि एवं तरिकाहरू रहेको छ यसै गरी पञ्जिका अनुक्रमणिका जसलाई इन्डेक्सिङ पनि भनिन्छ जसको परिचय महत्त्व र प्रकार रहेको छ यसै गरी कार्यालय व्यवस्थापनमा कम्प्युटर प्रणालीका आवश्यकता र महत्त्व रहेको छ यसै गरी कार्यालयमा सञ्चारको महत्त्व प्रकार र माध्यम रहेको छ यसै गरी कार्यालयमा जनसम्पर्क व्यवस्थापन बैठक व्यवस्थापन र निर्णय माइनुट लेखन यसै गरी सेवाग्राही गुनासो व्यवस्थापनका विधिहरू यसै गरी जिन्सी स्रष्टाको परिचय र महत्त्व तथा जिन्सी व्यवस्थापन रहेको छ यसै गरी आर्थिक कार्य प्रणाली र बजेट सम्बन्धी सामान्य जानकारी रहेको छ यसै गरी लेखा प्रणाली र लेखा परीक्षणको परिचय उद्देश्य र विशेषताहरू रहेको छ भने यसै गरी खाताको प्रकार डेबिट र क्रेडिट का नियमहरू यसै गरी गोसवा र भौचर बैंक नगदी किताब तथा बजेट हिसाब सम्बन्धी जानकारीहरू रहेको छ। यी त थिए 40% खण्ड कबाट पाठ्यक्रमहरू भने यसै गरी संस्थागत ज्ञान सम्बन्धी 40% रहेको छ हेर्न सक्नुहुन्छ यहाँनिर जस अन्तर्गत नेपालमा दूरसञ्चार सेवाको विकासक्रम र नेपाल टेलिकमको परिचय उद्देश्य र कार्यक्षेत्र रहेको छ यसै गरी नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको प्रबन्ध पत्र र नियमावली रहेको छ भने यसै गरी नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको कर्मचारी विनियमावली रहेको छ जसमा 2061 को विधा परिच्छेद 7 आचरण तथा अनुशासन परिच्छेद 9 र विभागीय कारबाही सम्बन्धी सामान्य जानकारी रहेको छ भने यसै गरी कम्पनी ऐन 2063 को परिच्छेद 2 कम्पनीको स्थापना परिच्छेद 3 प्रबन्ध पत्र नियमावली तथा विवरण पत्र परिच्छेद 5 कम्पनीको सभा रहेको छ भने यसै गरी दूरसञ्चार ऐन 2053 को परिच्छेद 7 र 8 रहेको छ भने यसै गरी नेपालमा अन्य दूरसञ्चार सेवा प्रदायक संस्थाहरू सम्बन्धी सामान्य जानकारी रहेको छ भने यसै गरी सार्वजनिक व्यवस्थापन अन्तर्गतबाट पनि सोधिनेछ जसमा सार्वजनिक प्रशासनको परिचय उद्देश्य र कार्यक्षेत्र सङ्गठनको परिचय र गठनका आधारहरू यसै गरी नागरिक वडापत्र सार्वजनिक वडापत्र को नागरिक वडापत्र अथवा सार्वजनिक वडापत्रको अवधारणा उद्देश्य र महत्त्व रहेको छ यसै गरी सार्वजनिक सेवा प्रवाहको अर्थ र महत्त्व तथा सेवा प्रवाह गर्ने निकाय र तरिकाहरू यसै गरी सेवा प्रदायक र सेवाग्राही अधिकार तथा कर्तव्य एवं पालन गर्नुपर्ने आचरण यसै गरी सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को परिच्छेद 2, 4, 5 र यसै गरी भ्रष्टाचार निवारण ऐन 2059 को भाग 2 कसुर र सजाय यसै गरी सूचनाको हक सम्बन्धी ऐन 2064 परिच्छेद 2, 4 र 5 रहेको छ भने यसै गरी बजार व्यवस्थापन अन्तर्गत रहेको छ तपाईँले हेर्न सक्नुहुन्छ बजार र बजारीकरणको परिचय बजारको लागि आवश्यक तत्त्वहरू बजारका वर्गीकरण ग्राहक सेवा उद्देश्य र महत्त्व
ग्राहक सम्बन्धी सिपहरूका उद्देश्य र महत्त्व, बजार विश्लेषणका विधि, प्रक्रिया, महत्त्व र उद्देश्य, बजार अनुसन्धान क्षेत्र र प्रक्रिया रहेको छ भने यसै गरी अब अन्तिम खण्डमा छौँ हामी। खण्ड ग 20% जुन 4वटा प्रश्न 5 अङ्क भार ल्याउनेछ, जसमा व्यावहारिक गणित अन्तर्गत प्रश्नहरू सोधिनेछ। ऐच्छिक नियम, भिन्न, प्रतिशत, नाफा र नोक्सान, साधारण ब्याज र मिश्रित ब्याज, अनुपात र समानुपात र यसै गरी औसत, मध्यक र मध्यिका। यी त थिए पाठ्यक्रम। तपाईँले हेर्नुभयो, मैले तपाईँलाई सम्पूर्ण पाठ्यक्रमहरू बताएँ। सो आजको यो श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? यदि भिडियो मन परेको छ भने भिडियो लाइक गर्नुहोला, साथीहरूसँग सेयर गर्नुहोला र अहिलेसम्म नेपाली टेलिकमको अनलाइन फारम भर्नुभएको छैन भने माथि आई बटनमा लिङ्क दिनेछु, अथवा आयोग जानकारीको युट्युब च्यानलमा भिजिट गरेर तपाईँले भिडियो हेरेर सिकेर आफूले भर्न सक्नुहुन्छ। सो आजको श्रृङ्खलाबाट म छुट्टिन्छु। भेटौँला आयोग जानकारीको नयाँ एपिसोडमा। बाई बाई, गुड लक।